नमस्कार। यतिखेर हामी कोरोनाको समयमा छौँ। यो महामारीले सूचना प्रविधिको आवश्यकता र महत्त्वलाई अझ बलियो गरी स्थापित गर्न ठूलो बल पुर्याएको छ। यसै सन्दर्भमा आज हामी त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशी ज्यूसँग कुराकानी गर्दैछौँ। हालै मात्र संस्थानको डिनमा नियुक्त हुनुभएका प्राध्यापक डाक्टर जोशी सूचना प्रविधि पृष्ठभूमिबाट संस्थानको डिन हुने पहिलो व्यक्ति पनि हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। यतिखेर नेपालको सूचना प्रविधि र इन्जिनियरिङ अध्ययनको अथवा शिक्षाको अवस्था कुन अवस्थामा छ, यसलाई कसरी बुझ्नुहुन्छ यहाँले अथवा कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? धन्यवाद। यो हाम्रो सूचना प्रविधिको अध्ययन अध्यापन नेपालमा एक हिसाबले धेरै अगाडिदेखि नै सुरुवात भएको हो। हाम्रो इतिहास चाहिँ झन्डै 25 वर्ष पुरानो छ। यो 25 वर्षको दौरानमा सूचना प्रविधिको क्षेत्रमा हाम्रो जुन विद्यार्थी साथीभाइहरूले गर्नुभएको कार्यको विश्वभरि नै प्रशंसा पनि भएको छ। अब मैले जस्ट एक दुईवटा एक्जाम्पलहरू लिन्छु। अब हाम्रै पुल्चोक क्याम्पसबाट पास भएका सूचना प्रविधि क्षेत्रका मेरै आफ्नै विद्यार्थी अहिले अब विश्वको विभिन्न ठाउँमा चाहिँ युनिभर्सिटीमा प्राध्यापक लेभल र त्यस्तै आइटी इन्डस्ट्रीमा एप्पल जस्ता कम्पनीहरूमा पनि सुचारू रूपले काम गरिरहनु भएको छ। हाम्रो अन्तर्राष्ट्रिय बजारसँग तुलना गरेर हेर्दाखेरि हाम्रो शिक्षाको अथवा भनौँ प्राविधिक शिक्षाको गुणस्तर कस्तो पाउनुहुन्छ सरले चाहिँ? अब तपाईँले भनिहाल्नुभयो 35 वर्ष, मेरो 35 वर्ष अलिकति बढी भयो, तर मैले कामै गर्न थालेको चाहिँ अहिले 36 वर्ष भयो। सूचना प्रविधिको क्षेत्र भने संसारमा अहिले सबभन्दा फास्ट डेभलप भएको सब्जेक्ट भयो। अब अहिले हामी क्वान्टम कम्प्युटरको कुरो गर्दैछौँ। क्वान्टम कम्प्युटरको रियल एप्लिकेसन चाहिँ अब चलिरहेको छ अहिले। अब हाम्रो यो सेक्युरिटीमा यसले इम्प्याक्ट गर्छ। अब हाम्रो क्लासिकल कम्प्युटरले 10 वर्ष लाग्ने सिमुलेसन अहिले क्वान्टम कम्प्युटरमा 8 घन्टामा हुन्छ। भनेको मतलब सेक्युरिटीमा यसले ठुलो प्रभाव पार्छ। त्यही हिसाबले चाहिँ हामीले सूचना प्रविधिको यो जुन इम्प्याक्ट छ इन्जिनियरिङको सबै फिल्डहरूमा चाहिँ यसले इम्प्याक्ट गरिरहेको हुन्छ। त्यही भएर हामीले यो जुन अहिले ब्याचलरको सिलेबसहरू चाहिँ हामीले अब मोडिफाई गर्दैछौँ। अब अहिलेको समय सापेक्ष कस्तो शिक्षा दियो भनेदेखि चाहिँ उत्कृष्ट हुन्छ, त्यो चाहिँ अब हामी ब्याचलरको सिलेबस चाहिँ हामी अब मोडिफाई गरेर हामी चाहिँ ल्याउँदैछौँ। जस्तो अहिले हामी अब कोरोनाको यो महामारीको समयमा छौँ। यसले अब सबै क्षेत्रलाई एकदमै प्रताडित तुल्याएको छ अथवा भनौँ नराम्रोसँग प्रभावित पारेको छ। यो सन्दर्भमा सबैभन्दा बढी असर सम्भवतः शिक्षा क्षेत्रले भोगिरहेको छ। तर एउटा प्राविधिक शिक्षाको एउटा नेतृत्व गर्ने संस्थानको रूपमा रहेका नाताले 6 महिनादेखि विद्यार्थीहरूको पठन पाठनको सबै गतिविधिहरू रोकिरहँदाखेरि किन संस्थानले त्यसको वैकल्पिक समाधानको उपाय पहिल्याउन नसक्या होला? अब यो चाहिँ कोभिडले अब संसारभरि नै विषम परिस्थिति सृजना गरेको छ र हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानका अब निवर्तमान डिन सरहरूले उहाँहरूले धेरै प्रयास चाहिँ गर्नुभएको थियो अनलाइन एजुकेसनको। अब यो चाहिँ 1-2 दिनभित्र हामी अनलाइन क्लासको चाहिँ हामी नोटिस निकाल्छौँ र इन्जिनियरिङ अध्ययन संस्थानको एफिलिएटेड र कन्स्टिट्युएन्ट क्याम्पसमा अब अनलाइन क्लास चाहिँ सुरु हुन्छ। हामीले टेन्टाटिभ डेट चाहिँ कहिले यो भदौ 1 गतेदेखिको फिक्स गरेको छौँ र त्यसमा सबै स्टेक होल्डर विद्यार्थी भाइ बहिनीदेखि लिएर एफिलिएटेड र प्राइभेट क्याम्पसको प्रिन्सिपल क्याम्पस चिफहरूसित पनि हामीले नेगोसिएसन गरेर भदौ 1 गतेदेखि चाहिँ हामी चाहिँ अनलाइन क्लास चाहिँ इफेक्टिभली अब लिन्छौँ। एउटा समस्या कस्तो पर्दो रहेछ भनेदेखि अनलाइन क्लास लिँदाखेरिमा हामीले विद्यार्थीहरूको सहभागिता कति हुन्छ भनेर त्यो पनि स्ट्याटिस्टिकल डाटा चाहिँ कलेक्सन भएको थियो झन्डै यो वैशाख महिनातिरै।
त्यो समयमा मास्टर्सको 70% विद्यार्थी र ब्याचलरको 60% विद्यार्थीहरूले मात्र यो गुगल फर्ममा चाहिँ रिप्लाई गर्नुभएको थियो। अब कक्षा सञ्चालन गर्ने भने त सबै विद्यार्थीलाई राखेर सञ्चालन नगरिकन पनि उपयुक्त हुँदैन। अब अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उहाँहरूको पनि एउटा अब अनलाइन क्लासमै हामी जानुपर्छ, किनभनेदेखि यो कोभिड-19 चाहिँ कहिलेसम्म रहन्छ, अब यसको त प्रेडिक्सन गर्न धेरै गाह्रो भयो भनेर चाहिँ अब भदौ 1 गतेदेखि हामीले चाहिँ अनलाइन कक्षा चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ हामी। मुख्य गरेर अब यो परीक्षाको विषय चाहिँ एउटा समस्याको रूपमा देखिँदैछ। अब यहाँहरूको प्रयास पनि कस्तो देखिन्छ भने त्रिभुवन विश्वविद्यालयले समग्र क्याम्पसहरूको लागि अथवा समग्र संकायहरू विभागहरूको एकलौटी हिसाबको एउटै सोलोडोलो खालको समस्याको समाधानको रूपमा उसले खोजिरहेछ। त्यही भित्र मात्रै सीमित राखेर सोच्ने हो कि संस्थानले अथवा छुट्टै रूपमा यो परीक्षाका लागि वैकल्पिक त्यस्तो कुनै उपायको खोजीमा पनि अथवा त्यसको तयारीमा पनि केही हुनुहुन्छ? अब यो चाहिँ दिन भएर आएदेखिको 13 दिन हामीले यही परीक्षाकै मैले धेरै समय चाहिँ हाम्रो साथीहरूमाझ बसेर बिताएको छु। अब मेरो एउटा चाहिँ सोचाइ के हो भनेदेखि हामीले वर्तमानको समस्याको सजिलो हिसाबले समाधान गर्ने जुन उपाय खोजेर भविष्यमा त्यसको के प्रभाव पर्छ हामीले चाहिँ अहिलेदेखि नै सोच्नुपर्छ। अब मैले र हाम्रो सहायक साथीहरू र क्याम्पस चिफहरू क्याम्पस प्रमुख साथीहरूले हामीले सकेसम्म फेस टु फेस एक्जाममै जानुपर्छ। हुनलाई चाहिँ फेस टु फेस एक्जाम नै बेस्ट इभ्यालुएसनको चाहिँ होइन, तर हालको परिस्थिति अहिलेसम्म चलिआएको संसारभरि एउटा फेस टु फेस एक्जामलाई हामीले बेटरै मानिरहेको छौँ। अब मैले यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूसित पनि अब सबै उहरूसित मैले एउटै कुरो सोध्छु, यो चाहिँ तपाईहरुलाई हाम्रो विक्रम सम्वत 2007 सालको एसएलसीको बारेमा कति जानकारी छ भनेर। 2007 सालमा के भएको थियो भनेदेखि यो एसएलसीको कापी चाहिँ सबै बवर महलमा राखिएको थियो। अब त्यो प्रजातन्त्रको बेला आउँदाखेरिमा कापीहरू सबै जल्यो, कता पुग्यो। अनि 2007 सालमा चाहिँ एसएलसीमा सबै पास भए। अब यो चाहिँ म अब सानो हुँदाखेरि, म पनि सानो हुँदाखेरिमा चाहिँ मेरो बुवा दाइहरूले भन्नुहुन्थ्यो, कोही मान्छेलाई थाहा छ 2007 सालकै एसएलसी हो भन्ने थाहा भए पनि उहाँलाई सोद्धाखेरिमा चाहिँ कि 6 साल कि चाहिँ 8 साल भन्नुहुन्थ्यो, 7 साल चाहिँ भन्नु हुँदैन थियो। मैले अहिले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यही भन्छु, हामीले सजिलो उपायबाट समस्याको समाधान खोज्यौँ भने आजभन्दा 5, 7, 8 वर्षपछि तपाईहरुलाई चाहिँ तपाईहरुकै सिनियर अथवा जुनियरले चाहिँ प्रश्न उठाउँछ। त्यही भएर यो अनलाइन क्लास चाहिँ सुरु गर्ने। अनि क्लास लिएपछि अब त्यहाँ पनि समस्या छ, किनभनेदेखि हामी अब टेक्निकल इन्स्टिट्युट, हाम्रो चाहिँ प्र्याक्टिकलहरू धेरै हुन्छ। प्र्याक्टिकल त हामीले अनलाइन गर्न सक्दैनौँ, तर सर्टेन प्र्याक्टिकल आइटी रिलेटेड प्र्याक्टिकल जस्तो प्रोग्रामिङको भयो, अब मैले नै पढाउने कोर्स छ, ब्याचलरमा मैले पढाउँछु, त्यो कन्टिन्युएसन डिजिटल सिग्नल प्रोसेसिङको कोर्स छ, त्यसलाई हामीले अनलाइनमा गर्न सक्छौँ। तर ल्याबैमा गर्नुपर्ने इलेक्ट्रोनिक्स डिभाइसहरूको यस्तो चाहिँ अब त्यस्तै सिभिलमा चाहिँ सर्वेहरू भयो, अब मेकानिकलमा चाहिँ मसिनको उहरू, अब यो चाहिँ हामीले अनलाइन गर्न सक्दैनौँ। त्यही भएर अब दसैँ र तिहार सिद्धिएपछि हामीले सर्टेन समय लिएर त्यो ल्याब चाहिँ हामीले गर्न सक्छौँ। अब अहिले नै हामीले अनलाइन कक्षा सुरु गऱ्यौँ भनेदेखि 2 महिना त्यो अनि अर्को 1 हप्ता भन्दाखेरिमा हाम्रो अहिलेको विद्यार्थी भाइ बहिनीहरूको म्याक्सिमम 2.5 महिना मात्र सेमेस्टर पछाडि जान्छ। अनि त्यही भएर हिजो चाहिँ व्यापक छलफल भएर प्राज्ञिक परिषदमा अब हामी सबै त्रिभुवन विश्वविद्यालयको सबै
अध्ययन संस्थान र संकायहरूमा चाहिँ अब अनलाइन क्लास लिने त्यो चाहिँ अब माइन्युटी नै भयो। अनि अब अर्को पक्ष के छ भनेदेखि इन्जिनियरिङ अध्ययन संस्थान हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत फेस टु फेस एक्जाम लिनेमा हामी स्वायत्त छौँ। अरू कुरोमा हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयले दिएको निर्देशन अनुसार चल्नुपर्छ। अनि त्यही कारणले पनि सायद अलिकति पछि ढिलो भयो। तर अब यो म डिन भएर आएको 13 दिनमा चाहिँ मैले साथीहरूसित यही कुरोमा मात्र डिस्कस गरिरहेको छु। तर नेपालको समग्र शिक्षा क्षेत्रकै विषयलाई पनि अन्तर्राष्ट्रिय अभ्यास अरूले यो महामारीको बिचमा कसरी अध्ययन अध्यापनलाई निरन्तरता दिन सके भन्ने कुरासँग जोडेर हेर्दाखेरि हामीले यत्रो लामो समय चाहिँ अन्योलतामै बितायौँ। हामीले यसलाई प्रभावकारी रूपमा समयमै अपनाउन नसक्नुको पछाडिको कारण के हुन सक्छ? तपाईँको प्रश्न चाहिँ एकदमै उपयुक्त प्रश्न छ। तर एउटा हाम्रो पुरानो एउटा उखान छ नि, खुकुरीको चोट अचाइनोलाई थाहा हुन्छ भनेर हामीले भन्छौँ होइन। इन्डियामा पनि प्रब्लम छ, हेर्नुहोस् सबतिर प्रब्लम छ होइन। अब हाम्रो मतलब एउटा मानवीय सोचाइ हो, आफ्नो समस्या चाहिँ हामीले अलिकति बढी समस्या भएको ठान्छौँ हामीले होइन। अरूको चाहिँ अब हामीले चाहिँ अब यही इन्फर्मेसनबाट लिइरहेकोले उहाँहरूको समस्या चाहिँ हामीले कम ठान्छौँ। अब नेपालको लागि समग्र रूपमा नेपालको लागि अब मेरो यो 35 वर्षको अनुभवले चाहिँ के भन्छ भनेदेखि मूल्याङ्कनको विधिमा अहिलेसम्म हाम्रो फेस टु फेस एक्जाम भने नै बढी उपयुक्त विधि हो। तपाईहरुलाई म एउटा एक्जाम्पल दिन्छु। नेपालमा चाहिँ ओपन युनिभर्सिटी छ, नेपाल ओपन हाम्रो युनिभर्सिटी छ। अब पहिला अब आईटी को केही विषयहरू चाहिँ मैले पढाउँथेँ। मैले यो अनलाइनमा क्लास सुरु गरेको 1.5 वर्षदेखि नै हो, जुन बेलामा कोभिडको केही कुरै हुँदैन थियो। अब ओपन युनिभर्सिटीले पनि इन्टर्नल इभ्यालुएसन चाहिँ अनलाइनमै हुन्छ, तर मेन फाइनल इभ्यालुएसन चाहिँ फेस टु फेस एक्जाममै गरिरहेको छ। सकेसम्म हामी फेस टु फेसै जाने। अब 2-3 महिना हामीसित टाइम छ। यो अब अनलाइन क्लास लिन्छौँ हामी 2 महिना 9 हप्ता भनौँ, त्यसपछि दसैँ तिहार आउँछ र अब कोभिडको अब समस्या अब घट्दै गयो भनेदेखि हामी फेस टु फेसमा जान्छौँ। भएन भनेदेखि अनलाइनको नेपालमा इभ्यालुएसन गर्दाखेरिमा सबैलाई हुने हिसाबले, न्यायोचित हिसाबले र त्यसपछि इभ्यालुएसनमा प्रब्लम नपर्ने हिसाबले हामीले अल्टरनेट पनि सोचिरहेको छौँ। त्रिभुवन विश्वविद्यालयको एउटा अब त्यो कार्यविधि पनि प्रकाशित भएको छ। 4वटा विधि भनेर दिएको छ। हिजो पनि कुरो भएको थियो, यो 4वटा विधि भन्दा हामी चाहिँ अरू विधिहरू पनि लिन सक्छौँ। त्यसको लागि हामी प्रिपेयर्ड भइरहेको छौँ। तर यो जुन 4 महिनाको स्ट्याग्नेसन पिरियडलाई अन्त्य गर्नको लागि चाहिँ अब चाहिँ अनलाइन क्लास चाहिँ अब हामीले सुरु गर्नै पर्यो भनेर त्रिभुवन विश्वविद्यालयले सबै अब आफ्नो आङ्गिक तथा प्राइभेट क्याम्पसहरूलाई चाहिँ उहाँहरूले अब भोलिसम्म इन्स्ट्रक्सन पनि दिनुहुन्छ। अब त्यही हो, अब समस्या आउँछ, अब समाधान हामीले त अब खोज्नै पर्छ। हुन त नियमित अहिले जो पढिरहेका विद्यार्थीहरू छन् उनीहरूको पढाइ चाहिँ 2 महिना पछाडि धकेलिन्छ भन्ने खालको कुरा गर्नुभयो। हुन त हामी अब कोरोनाले गर्दाखेरि 6 महिनादेखि समस्यामा छौँ। अब यसको व्यवस्थापनको हिसाबले चाहिँ अथवा भनौँ त्यो अवधिलाई छुट्याउने हिसाबले विधाहरूको व्यवस्थापनको विषय पनि महत्त्वपूर्ण हुन आउँछ यहाँनिर। यसको सन्दर्भमा संस्थान स्वयंकै पनि सोचाइ के छ? त्यसबाहेक अरू स्कुल तहको अथवा भनौँ अरू तहको पढाइको विषयमा अरू संस्थाहरू पनि छन्, उनीहरूले चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ? के छ यहाँहरूको सुझाव चाहिँ? समस्या भने त आउँछ, समस्या आयो भनेदेखि हामीले समाधानको उपायहरू खोज्ने हो र त्यो समस्याको समाधानको उपाय खोज्दाखेरिमा अब के हुँदो रहेछ भनेदेखि हाम्रो यो सेमेस्टर सिस्टममा हामीले 90 दिन कक्षा लिनुपर्छ।
अब विषम परिस्थिति हुँदाखेरिमा मलाई याद छ हामीले 72 वर्किङ डेजमा स्क्विज गरेर एकदमै मतलब क्लासलाई इफेक्टिभ गरेर पनि हामीले चाहिँ गरेको थियो। अब समाधानको उपाय भने त्यही हो। अनि बिस्तारै अब यो फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरलाई चाहिँ मैले त्यति प्रब्लम देख्दिनँ। ब्याचलरको फाइनल इयरको त अब अहिले जुन हामीले बनाएको प्लान छ त्यो प्लान अनुसार 2.5 महिना चाहिँ उहाँहरूको पछाडि पर्छ। अब अर्को उपाय नै छैन त्यसको, होइन। अब त्यसलाई चाहिँ अब बिस्तारै अब थर्ड इयर सेकेन्ड फर्स्टमा चाहिँ हामीले गर्नुपर्छ। अब अर्को स्कुलिङको तपाईँहरूले भन्नुहुन्छ भनेदेखि अब +2 को एक्जाममा पनि अहिले समस्या छ। अब +2 को एक्जामले भएपछि त्यहाँबाट पास हुनुभएको विद्यार्थी भाइ बहिनीहरू फेरि हाम्रो पुल्चोक क्याम्पसको इन्ट्रान्स एक्जाममा हुनु पर्यो, होइन। अर्को समस्या हामीलाई के छ भनेदेखि अब इन्ट्रान्स एक्जाम कहिले गर्ने, अर्को त्यो समस्या पनि छ। किनभनेदेखि अब यो त संसारव्यापी रूपमा भएको समस्या छ। अब सेसन चाहिँ अब अलिकति ढिलो चाहिँ हुन्छ, धेरै ढिलो चाहिँ हुन नदिने मा चाहिँ हामी प्रयासरत छौँ। एकैछिन यो कोभिडको सन्दर्भलाई एकातिर राखेर हामी संस्थानको समग्र छवि र भूमिकाको विषयतर्फ फर्क्यौँ। सर, भर्खरै अब संस्थानको डिन नियुक्त हुनुभएको छ, सूचना प्रविधि पृष्ठभूमिबाट आउनु भएको छ। त्यस हिसाबले संस्थानको भविष्य अथवा त्यो अनुसन्धानको स्थिति के हुन्छ भोलिको दिनमा भन्ने कुरा चाहिँ धेरैलाई एउटा उत्सुकताको विषयको रूपमा रहेको छ। इन्जिनियरिङ अध्ययन संस्थान मैले पहिलो दिनमै स्वागत कार्यक्रममा मैले 2-3वटा बुदाहरूमा चाहिँ मैले कुरो गरेका थिएँ। एउटा बुदा चाहिँ तपाईँले अहिले जुन प्रश्न सोध्नुभयो त्यही हो। इन्जिनियरिङ अध्ययन संस्थानमा अनुसन्धानको धेरै कार्यहरू भइरहेको छ, नभएको होइन, धेरै कार्यहरू भइरहेको छ। र एउटा समस्या के छ भनेदेखि त्यो भएको कार्यलाई हामीले एक्सपोज गर्न सकेनौँ। वर्ल्ड र्याङ्किङमा हामी जानको लागि हामीले गरेको कार्यहरूलाई हामीले चाहिँ अब यो जुन रिसर्च अर्गनाइजेसनको र्याङ्किङहरूमा हामीले राख्नुपर्छ। त्यसमा एउटा र्याङ्किङ भने गुगल स्कलर भन्ने हुन्छ। पब्लिकेसन सबैलाई गुगल स्कलरमा राख्नु पर्यो। अब जस्तो मेरो छ, म लगायत धेरै साथीहरूको छ, तर सबैको छैन। त्यसको लागि मैले छुट्टै हाम्रो अब सहायक डिनको संयोजकत्वमा हामीले IOE को यो रिसर्च एक्टिभिटिज भएको रिसर्च एक्टिभिटिजलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई अब एक्सपोज गर्ने, त्यसको लागि मैले कार्यविधि बनाउन जिम्मा पनि दिइसकेको छु। फर्मेसन चाहिँ भएको छैन। पहिला अब यो यही क्लास र यो अनलाइन क्लास र एक्जामको समस्या चाहिँ समाधान गरौँ भनेर अब तपाईँहरूलाई अब सायद थाहा होला, म चाहिँ यो अब साउथ एसियन युनिभर्सिटीमा चाहिँ भिजिटिङ प्रोफेसर पनि भएर गएको थिएँ। 1 वर्ष काम गरेको थिएँ। चाहे टेक्नोलोजी होस्, चाहे सोसियल साइन्स होस्, चाहे प्योर साइन्स होस्, रिसर्च नभइकन चाहिँ चल्दैन। हामीले रिसर्चमा इम्फेसिस दिनुपर्छ। अब अर्को समस्या जस्तो विदेशको जस्तो हामी कहाँ रिसर्च फन्ड चाहिँ हुँदैन। हाम्रा प्राध्यापक साथीहरूले आफ्नै प्रयासबाट फन्डिङहरू पनि ल्याउनु भएको छ। अब अहिले एउटा नयाँ कुरो चाहिँ हाम्रो चाहिँ अब युनिभर्सिटी ग्रान्ट कमिसनले पहिला पनि दिइरहेको हो, नासले पनि फन्डिङ दिइरहेको छ, त्यसबाट साथीहरूले काम पनि गरिराख्नु भएको छ। तर त्यो कुरो चाहिँ सबै चाहिँ अब भनौँ न अब जस्तो रिसर्च गेट यस्तोमा हामीले राखेर, होइन, मतलब इन्टरनेसनल रिकग्निसन गर्नमा चाहिँ अझ म बढी प्रयासरत चाहिँ हुन्छु। जस्तो सरले भर्खरै पनि जोड्नु भयो युजिसीको ग्रान्टको कुराहरू, खास गरेर अनुसन्धानलाई नै फोकस गर्दै युजिसीले सम्भवतः 50 करोड दिने भन्ने खालको कुराहरू पनि छ। त्यसको प्रयोगको सन्दर्भमा त्यसलाई कसरी उपयोग गर्ने र रिसर्चलाई अझ प्रभावकारी बनाउने भन्ने सवाल र थप अरू खालको फन्डिङ पनि कलेक्सन गर्ने विषयमा सरको योजना चाहिँ के छ त्यसमा? अब यसको चाहिँ कस्तो हुन्छ भनेदेखि अब रिसर्च गर्नको लागि एउटा स्ट्यान्डर्ड ल्याबहरू हुनुपर्छ, होइन।
अहिले हाम्रो बेसिकल्ली धेरैजसो ल्याबहरू चाहिँ ब्याचलर प्रोग्रामलाई कसरी चलाउने र सर्ट एन्ड मास्टर्स प्रोग्राम कसरी चलाउने भन्ने छ। अब यो फन्डिङको युटिलाइजेसन रिसर्च ल्याब बनाउने एउटा, अनि दोस्रो कुरो चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि अब अहिले युजिसीको ग्रान्टबाट अब रिसर्च गरिरहेको हाम्रो प्राध्यापक साथीहरूलाई अझ उहाँहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ। अब जस्तो बाहिर पेपर पब्लिस गर्दाखेरिमा फन्डिङकोदेखि लिएर यसमा चाहिँ के गर्न सकिन्छ त्यो फन्डमा चाहिँ अहिले आएको छ र यसलाई अझ सुनियोजित हिसाबले यो कार्यक्रमलाई हामीले चाहिँ कसरी राम्रोसित सञ्चालन गर्न सक्छौँ त्यसको चाहिँ कार्यविधि नै बनाएर हामीले गर्नुपर्छ। सिस्टम भने ट्रान्सप्यारेन्ट हुनुपर्छ। हामीले चाहिँ ट्रान्सप्यारेन्सी नै गर्नुपर्छ। एउटा व्यक्ति विशेष भने के पनि होइन। अब जस्तो म अहिले दिन्छु, अब पछि गएर म इतिहास बन्छु होइन, त्यसैले व्यक्ति विशेष भने ठुलो कुरो होइन। हामीले सिस्टम डेभलप गर्न सक्नुपर्छ। सिस्टम डेभलप कसरी हुन्छ भनेदेखि डकुमेन्टेसन हुनु पर्यो, सब कुरो ब्ल्याक एन्ड व्हाइटमा हुनु पर्यो होइन। कुनै व्यक्ति विशेषले मात्र चलखेल गर्न सक्ने वातावरण हुनु भएन, सिस्टमले गर्न सक्नु पर्यो। अनि त्यो भयो भनेदेखि हामीले चाहिँ यो रिसर्चको कामहरू चाहिँ गर्न सक्छौँ। अब यो चाहिँ तपाईले यही प्रश्न मलाई 6 महिनापछि सोध्नु भयो भनेदेखि सायद त्यो बेलासम्म मैले धेरै प्लानहरू चाहिँ मेरो मेन इम्फेसिस चाहिँ 2-3 वटा कुरोमा छ। हेर्नुहोस्, एउटा ट्रान्सप्यारेन्सी, मलाई इन्जिनियरिङ अध्ययन संस्थानमा धेरै ट्रान्सप्यारेन्सी छ, तैपनि त्यो ट्रान्सप्यारेन्सीलाई चाहिँ अझ न्यायोचित हिसाबले ट्रान्सप्यारेन्ट गर्ने। अर्को कुरो भने सबैलाई समेट्ने। एजुकेसन इन्स्टिट्युसन भने हामी त्रिखुट्टी हौ। एउटा खुट्टा भने प्राध्यापक वर्ग, अर्को खुट्टा भने कर्मचारी र अर्को खुट्टा भने विद्यार्थी। तीनटा खुट्टाको ब्यालेन्स राम्ररी मिल्यो भने हामीले राम्ररी चलाउन सक्छौँ सिस्टम। अनि त्यो ब्यालेन्स गर्नको लागि सबैलाई समेट्न सक्नुपर्छ। अब यस्तो हुन्छ, अब अहिले इमिडिएटली अब कोभिडको समस्या छ, अब यो पनि कति रहला अब होइन, बिस्तारै जान्छ। संसारमा कस्ता कस्ता समस्याहरू पनि आए। स्पेनिस फ्लूले संसार फर्स्ट वर्ल्ड वार सिद्धिएपछि त्यो प्रकोपको ठुलो प्रभाव पर्यो होइन। समस्या भने त आउँछ, व्यवस्थापनमा बस्ने मान्छेले समस्यालाई कसरी समाधान गर्ने भन्ने उपाय सोच्ने हो होइन। अब यो इमिडिएटली यो प्रब्लम सल्भ भइसकेपछि मेरो नेक्स्ट भने चाहिँ रिसर्चलाई कसरी व्यवस्थित गर्ने र इन्जिनियरिङ अध्ययन संस्थानको हाम्रो जुन र्याङ्किङ छ त्यो र्याङ्किङलाई कसरी उठाउन सक्ने। अब हाम्रो नर्मल्ली हाम्रो देशमा एउटा चलन अगाडिदेखिकै निर्देशन भन्ने, मान्छेलाई निर्देशन मात्र दिएर हुँदैन, आफू पनि त्यसमा इन्भल्भ हुनु पर्यो, आफूले पनि काम गरेर देखाउन सक्नु पर्यो होइन, आफू पनि योग्य हुनु पर्यो। अनि पो त निर्देशनको चाहिँ रियल्ली एप्लिकेसन हुन्छ होइन। मेरो हिसाबमा प्रोजेक्सन गर्दाखेरिमा अर्को 3 महिना 4 महिनासम्म यो कोभिडको प्रब्लम चाहिँ रहिरहन्छ। त्यसपछि बिस्तारै सल्भ भएर जान्छ र 6 महिनापछि तपाईँले प्रश्न सोध्नु भयो भनेदेखि सायद सिचुएसन अलिकति डिफ्रेन्ट हिसाबले चाहिँ मैले कुरो गर्न सक्छु होला। जस्तो संस्थानलाई एउटा वर्ल्ड र्याङ्किङमा लैजाने सरको एउटा सपना छ, त्यो सपनासँग संस्थान अन्तर्गतका संरचनाको भूमिका पनि महत्त्वपूर्ण हिसाबले जोडिन्छ। अहिले जुन किसिमले आइसिटी सेन्टर अनि डिजास्टर सेन्टर लगायतका थुप्रै सेन्टरहरू पनि छन् संस्थान अन्तर्गत, उनीहरूको स्पेसलाइजेसन र भूमिकाको विषयलाई लिएर पनि थुप्रै प्रश्नहरू उठ्ने गरेका छन्। त्यति प्रभावकारी छैन भन्ने खालको कुराहरू पनि आइराखेका छ। त्यसको व्यवस्थापन र उनीहरूलाई चाहिँ एउटा नयाँ हिसाबले स्थापित गर्न, नयाँ भूमिकामा उसलाई उतार्नका लागि के छ सरको योजना चाहिँ त्यो सवालमा? भनौँ न, इन्जिनियरिङ अध्ययन संस्थानमा 10 वटा केन्द्रहरू छ, एक हिसाबले रिसर्च सेन्टर।
त्यो रिसर्च सेन्टरको डाइरेक्टर सरहरूलाई उहाँहरूको प्रगति के छ भनेर चाहिँ एउटा प्रोग्राम भएको थियो। अनि अब उहाँहरूको एक्टिभिटिज रिसर्च एक्टिभिटिजको बारेमा उहाँहरूले प्रकाश पार्नु भएको थियो र फन्डिङको हिसाबले पनि अब हाम्रो चाहिँ नर्वेजियनसित कोलाबोरेसन छ। त्यसपछि अब यो इरास्मस मन्डसहरूको कोलाबोरेसन छ। अब यो कोलाबोरेसनलाई अलिकति बिस्तारै हामीले बढाउँदै पनि लग्छौँ। अब र उहाँहरूले एज अ डाइरेक्टरको हिसाबले उहाँहरूले आफ्नो चाहिँ सेन्टरमा काम पनि गरिरहनु भएको छ। तर अब यस्तो हुन्छ कि अब काम गर्दा गर्दै मान्छेले अब सोचेको र अब परिस्थितिले चाहिँ कहिलेकाहीँ चाहिँ ठ्याक्क आफूले सोचेको काम गर्न पनि गाह्रो हुँदो रहेछ। जस्तो अब यो पनि मैले यो कोभिडसित जोड्छु हेर्नुहोस्। अब उहाँहरूको धेरै प्लान थियो अहिले यो बिचमा गर्ने, अब त्यो चाहिँ गर्न पाउनु भएन उहाँहरूले हैन। अब यो हाम्रो सेन्टरहरूलाई पनि अब उहाँहरू एक्टिभ हुनुहुन्छ, सबैजना एक्टिभ हुनुहुन्छ। म जहिले पनि मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्छु र त्यो एक्टिभिटिजलाई अझ चाहिँ कसरी बढाउन सकिन्छ। अब हामी सबै किनभनेदेखि काम गर्ने भने एकजनाले गर्ने होइन, काम भने चाहिँ सामूहिक रूपबाट काम गरेपछि मात्र त्यो कामको चाहिँ प्रतिफल निस्किन्छ। त्यसैले सबलाई समेटेरै काम गर्नुपर्छ र यसमा पनि मैले अब यो सोचेर गरिरहेको छु। यसमा शिक्षालाई यो उद्योगसँग खास गरेर एजुकेसनलाई इन्डस्ट्रीसँग जोड्ने सवालमा निकै बहसका विषयहरू छन् हैन। अब त्यो रूपमा चाहिँ शिक्षाले काम गर्न नसके अथवा त्यो सेतु नभएको भन्ने खालको कुराहरू पनि छ। पछिल्लो समय अब संस्थान अन्तर्गत इन्क्युबेसन सेन्टर पनि सञ्चालनमा आएको छ, तर भलै त्यो फुल फ्लेजमा अझै आफ्नो स्वरूपमा उत्रिन बाँकी नै छ। त्यसलाई चाहिँ अब सरको कार्यकालमा हामी कुन स्तरमा विकास भएको पाउँछौँ? अब मेरो प्रयास के हो भनेदेखि हामीले अब ब्याचलरको नयाँ सिलेबस बनाउँदैछौँ। नयाँ सिलेबसलाई अलिकति त्यसको चाहिँ मोडालिटी हामीले चेन्ज गर्छौँ र इन्डस्ट्री ओरिएन्टेड बनाउँछौँ हामीले। र एउटा कुरो मैले तपाईँहरूलाई के निवेदन गर्छु भनेदेखि अब मैले ब्रिटिस सिस्टममा पढेँ हेर्नुहोस् इन्डियामा, आरइसी सुरत कि अहिले एनआइटी सुरत भन्छ। क्यानाडामा मैले नर्थ अमेरिकन सिस्टममा पढेँ। जापानमा रिसर्च फेलो हुँदाखेरिमा मैले जापानिज सिस्टम सित इन्टरेक्ट गर्न पाएँ हैन। यो संसारको चाहिँ सबै विकसित सिस्टमको चाहिँ अनुभव गर्ने चाहिँ मैले मौका पाएँ। पहिलाको ब्रिटिस एजुकेसन सिस्टम जुन चाहिँ अब धेरै मुलुकमा अहिलेसम्म कन्टिन्यू भएको छ, दे एक्सप्लेन सिम्पल थिङ इन कम्प्लेक्स वे। जापानिज एजुकेसन सिस्टम मलाई अलिकति मनपर्ने कारण के भनेदेखि दे एक्सप्लेन कम्प्लेक्स थिङ इन सिम्पल वे। त्यही भएर कोरिया, जापान हैन, अब एक हिसाबले हामी एसियन भएको हिसाबले वी आर प्राउड। मतलब के भनेदेखि हामीले थ्योरी पनि दिनुपर्छ र त्यसको रियल प्र्याक्टिकल एप्लिकेसन कहाँ गर्न सकिन्छ भन्ने कुरोको आइडिया पनि दिनुपर्छ। जापानमा मास्टर्स लेभलको किताब यस्तो सरल, त्यो ब्याचलर लेभलको किताब यस्तो सरल हिसाबले लेखेको हुन्छ। हाम्रो जुन स्कुलमा यसो किताब हेऱ्यो भनेदेखि हाम्रो स्कुलको जुन किताबहरू हुन्छ नि, थोरै थोरै लेख्ने अनि त्यो पिक्चर दिने, फोटो दिने, त्यसरी चाहिँ त्यस्तो किताब हुन्छ। अब हामीले अब जस्तो ब्रिटिस सिस्टम एक हिसाबले नर्थ अमेरिकन टेक्स्टै बढी हुन्छ के हैन, डिफ्रेन्स छ हैन। अनि त्यही हिसाबले चाहिँ यो जापान, कोरिया, अब कोरियाले पनि धेरै जसो सिकेको जापानिज सिस्टम हो है। अनि प्र्याक्टिकल उसमा चाहिँ अब अहिले चाइनामाथि आइरहेको छ, अब इकोनोमिकल जायन्ट हैन। अब त्यो अब हामीले चाहिँ बिस्तारै अलिकति यो इन्डस्ट्री ओरिएन्टेड को सिलेबसको लागि मैले अब साथीहरूसित पनि कुरो गरेको छु। अब हामीले अलिकति जापानिज एजुकेसनबाट पनि हामीले पाठ सिक्नु पर्यो। अब यो चाहिँ अब म डिन हुनुभन्दा अगाडि त्यो सिलेबस मोडिफिकेसन कमिटीको मेम्बर थिएँ हैन। अनि अब त्यो बेलादेखि नै मैले भन्थेँ अब एउटा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो विषय समितिको अध्यक्षले मात्र
बोल्दाखेरिमा र डिनले बोल्दाखेरिमा अलिकति फरक पर्छ होइन। अब त्यसमा चाहिँ स्ट्रिक्टली र स्ट्रङली चाहिँ हामी चाहिँ राख्छौँ र इन्डस्ट्री ओरिएन्टेड चाहिँ हुनैपर्छ। त्यसमा चाहिँ हामी सबै मेरो सायकदिन सर, क्याम्पस चिफ सरहरू, अब हाम्रा प्राध्यापक साथीहरू, हामी सबै लागेर केही न केही सर्टेन चेन्ज चाहिँ यसमा ल्याउँछौँ, हामी पक्कै पनि ल्याउँछौँ। विश्व सूचना प्रविधिमा यति अगाडि बढिसक्यो होइन, एआई, मसिन लर्निङ, डेटा साइन्स जस्ता अनेकौँ दर्जनौँ विषयहरू अहिले पढाइ भइरहेका छन्। तर संस्थान अन्तर्गत चाहिँ कम्प्युटर इलेक्ट्रोनिक्स इन्जिनियरिङकै त्यही पुरानै ढर्राबाटै पठन पाठन भइरहेको छ। हामी त्यसरी स्पेसलाइज हुन नसकिरहेको कारण के हो? एउटा युनिभर्सिटी भयो, अर्को इम्प्लोइङ एजेन्सी भयो होइन। यो युनिभर्सिटी र इन्डस्ट्रीको अलिअलि कन्फ्लिक्ट चाहिँ संसारभरि नै छ। हेर्नुहोस्, म क्यानाडामा पढ्दाखेरिमा पनि इन्डस्ट्रीले, अब युनिभर्सिटी अफ क्यालगरी भनेको त स्ट्यान्डर्ड युनिभर्सिटी हो नि, त्यहाँ चाहिँ इन्डस्ट्रीको मान्छेको कम्प्लेन के आउँथ्यो भनेदेखि वाट वी वान्ट यु आर नट प्रड्युसिङ भनेर क्यानाडामा पनि सुनेको थिएँ मैले होइन। हामीले सकेसम्म इन्डस्ट्रीसित इन्टरेक्सन गरेर एकाडेमिया र इन्डस्ट्रीको ग्याप चाहिँ हामी हटाउने प्रयास अवश्य गर्छौँ होइन। तर अब यो संसारभरि नै मैले एक्जाम्पल लिएँ होइन। अब नर्वेमा गएँ, म फिनल्यान्डमा गएँ, त्यहाँ पनि युनिभर्सिटी र इन्डस्ट्रीको अलिअलि यो सर्टेन चाहिँ इन्टरोगेसन भनौँ कि अब यो अब अलिकति कन्फ्लिक्ट यो चाहिँ छ, यो जहाँ पनि छ। त्यो ठ्याक्क चाहिँ हामीले यो ग्यापलाई कम्ता गर्दै प्रयास गर्ने हो। अहिले नयाँ चाहिँ डिपार्टमेन्टमा मास्टर्स प्रोग्राम चाहिँ सुरु गर्न लाग्छौँ। अनि त्यो प्रोग्राम चाहिँ बेसिकल्ली इन्डस्ट्री ओरिएन्टेड प्रोग्राम हुन्छ। र अब यो हाम्रो यहाँ सर्टेन उसमा चाहिँ यो मसिन लर्निङको ट्रेनिङहरू पनि चलिरहेको छ। र अस्ति भर्खर एउटा सिद्धियो होइन, त्यसमा मैले चाहिँ इन्ट्रोडक्सन टु मसिन लर्निङको बारेमा चाहिँ किनोट स्पिच पनि दिएको थिएँ। हामीले इन्टरेक्सन गरिराखेका हुन्छौँ कि यो कुराहरू। र अब यो नयाँ सिलेबसले अलिकति आइटी रिलेटेडमा चाहिँ अझ बढी गर्न सकिन्छ कि जस्तो लाग्छ। प्राविधिक संस्थानको रूपमा खास गरेर सूचना प्रविधि समेतको विषयहरूलाई समेटेर इन्जिनियरिङ संस्थान छ। उतातर्फ साइन्स फ्याकल्टी अन्तर्गत चाहिँ कम्प्युटर साइन्सको विषय छ। तर पढाइ हुने विषयमा खासै अन्तर देखिँदैन। यो खालको भिन्नता किन र समन्वयको अभावलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? मैले समन्वयको अभाव त देख्दिनँ है, किन यो कम्प्युटर साइन्सको ब्याचलरको प्रोग्राम सुरु गर्दाखेरिमा म सहायक दिन थिएँ हाम्रो त्रिभुवन विश्वविद्यालयमा। मेरै कोठामा इन्डियाको पनि एक्सपर्ट आएर बसेर हामीले सिलेबस तयार गरेको थियौँ होइन कम्प्युटर साइन्सको। हामीले चाहिँ कम्प्युटर इन्जिनियरिङमा बेसिक इन्जिनियरिङको प्रिन्सिपलहरू चाहिँ त्यहाँ पढाउँछौँ। अब कम्प्युटर साइन्समा चाहिँ अब हामीले अझ साइन्स ओरिएन्टेड बेसिकल्ली सफ्टवेयरतिर चाहिँ हामी चाहिँ बढी गइरहेका छौँ। अनि अब त्यही भएर अब विधाको हिसाबले चाहिँ अलिकति फरक चाहिँ छ दुईटाको। सरले अब दुईटा संस्थाहरूबिच अथवा दुईटा निकायहरूबिच समन्वयको समस्या अथवा अभाव छैन भन्नुभयो। तर विद्यार्थीहरूले खास गरेर बाहिर पढेर आउने विद्यार्थीहरूले इक्विभ्यालेन्ट सर्टिफिकेट लिने सवालमा चाहिँ इन्जिनियरिङ संस्थानले उतापट्टि सेन्ट्रल डिपार्टमेन्ट पठाउने, उतापट्टिको डिपार्टमेन्टले यता पठाउने, विद्यार्थीलाई अन्यलतामा राख्ने काम चाहिँ किन भयो होला? इन्जिनियरिङ अध्ययन संस्थानमा हामीले इक्विभ्यालेन्ट दिँदाखेरिमा हामीले चाहिँ बिहान के चेक गर्छौँ भनेदेखि अब ब्याचलर चाहिँ इन्जिनियरिङमा हो कि होइन भनेर चाहिँ हामीले चेक गर्छौँ। हेर्नुहोस् है, अनि अब मास्टर्स पनि इन्जिनियरिङ हो कि होइन भनेर चाहिँ हामीले हेर्छौँ। इन्स्टिट्युट अफ इन्जिनियरिङमा एप्लाई गर्दाखेरिमा ब्याचलर पनि इन्जिनियरिङै हुनुपर्छ र मास्टर्स पनि इन्जिनियरिङै हुनुपर्छ। अनि एक दुईवटा केस आएको छ, त्यो धेरै केस आएको छैन। अब साइन्समा गरेकोलाई चाहिँ हामीले कम्प्युटर साइन्स डिपार्टमेन्टमा पठाएर इक्विभ्यालेन्स चाहिँ दिएको छ। एउटै खालको भूमिका हुने निकायहरू बिचमा फेरि त्यो समन्वयको अभाव देखिन्छ। यो हामी माथिदेखि तलसम्म भनौँ न
उपल्लो सरकारको नीतिगत तहदेखि तल शैक्षिक संस्थाहरूको तहसम्म आइपुग्दाखेरि त्यो खालको अन्योलता, संस्थागत संरचनाको अन्योलता रहे जस्तो बुझिन्छ। यसलाई चाहिँ सरले कसरी बुझ्नु भएको छ? यो संस्थागत संरचना ठिक छ हाम्रो अहिलेको अवस्थामा? अब एउटा कुरा हेर्नुहोस् है, संसारको रिचेस्ट मान्छेहरू 10 जना मध्ये 6 जना मान्छेहरू चाहिँ इन्फर्मेसन टेक्नोलोजी रिलेटेड छन्। त्यही भएर विदेशको धेरै जसो ठाउँमा मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजी भन्ने छुट्टै चाहिँ मिनिस्ट्री हुन्छ। नेपालमा साँच्चीकै चाहिने भने एउटा सेपरेट इन्टिग्रेटेड मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजी नै राखेर अनि त्योबाट कन्ट्रोल हुनुपर्छ मलाई सोच्ने हो भनेदेखि, जस्तो बाहिरतिर गरिरहेको छ। र नेपालले प्रगति गर्नको लागि इन्फर्मेसन टेक्नोलोजी अब हाम्रो विभिन्न छ, एग्रिकल्चर छ, टुरिज्म छ, इन्फर्मेसन टेक्नोलोजी पनि एउटा चाहिँ मेजर कम्पोनेन्ट हुन्छ हाम्रो। र हाम्रो भनौँ न म्यान पावर पनि त्यही हिसाबले चाहिँ राम्रो म्यान पावर छ। अनि यसमा हामीले केही गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ एउटा छुट्टै आइडेन्टिटी, त्यसलाई मात्र हेर्ने आइडेन्टिटी भयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ मलाई सोध्ने हो। 2-3 ठाउँबाट कन्ट्रोल गर्नुभन्दा छुट्टै एउटा आइडेन्टिटीले स्ट्रिक्टली त्यसरी हेर्नुपर्छ, अनि चाहिँ गर्न सकिन्छ हामीले। विज्ञ स्तरमा यहाँहरूसँग एउटा खालको अनुभव छ, एउटा खालको ज्ञान छ, जानकारी छ भनौँ न, तर त्यो सेयरिङ अथवा भनौँ नीतिगत तहमा उपयोग हुने सवालमा अथवा यो दुईटै बिचको सिङ्क्रोनाइजेसनको सवालमा चाहिँ थुप्रै अन्तरहरू अथवा ग्याप रहे जस्तो बुझिन्छ। यो ग्याप चाहिँ किन पैदा भएको? यसलाई मेटाउनका लागि हामीले के गर्न सक्छौँ? यो कुरो भने चाहिँ अब माथिको संयन्त्रबाटै चाहिँ इन्भल्भ कसरी गर्ने भन्ने कुरो पनि हुनु पर्यो हैन। संसारको विकसित मुलुकहरूमा चाहिँ प्रेसिडेन्टले भनौँ, त्यसपछि प्राइम मिनिस्टरले भनौँ, सजेसन लिने त युनिभर्सिटीकै एक्सपर्ट हो नि। युनिभर्सिटीको मान्छेहरू चाहिँ अलिकति रिसर्चबाट माथि गएर आफूलाई पनि अन्तर्राष्ट्रिय जगतमा आफूलाई पनि एक्सपोज गर्नु पर्यो। दोस्रो कुरो अब भनौँ न गभर्मेन्ट लेभलबाट पनि कोलाबोरेसन कसरी गर्न सकिन्छ भनेर प्रयास पनि हुनु पर्यो हैन। ताली भने एक हातले बज्दैन हैन, दुईटै हात चाहिन्छ, दुईटै हातको समन्वय हुनुपर्छ अनि सिस्टम डेभलप चाहिँ त्यसरी हुन्छ। सरले भन्नुभयो यो विषय हाम्रो भन्दा माथिल्लो लेभलको विषय हो भन्नुभयो, त्यो त्यतैतिर इङ्गित गर्न खोज्नु भए पनि होला। यो दुईटै बिच के अब यहाँहरूले अब उतापट्टि देखाउने हैन यो हाम्रोभन्दा माथिल्लो लेभलको भन्ने, उहाँहरूले हामीभन्दा जान्ने को छ भन्ने खालको स्वभाव देखाउँदाखेरि यो यसको मिलन चाहिँ कहाँनिर होला त नि? तपाईँले अलि गाह्रै प्रश्न सोध्नुभयो हेर्नुहोस् मलाई हैन। हामी सबै युनिभर्सिटी लेभलको हामी सबै एकदमै पर्फेक्ट छौँ भनेर पनि म भन्न सक्दिनँ। हामी बिस्तारै पर्फेक्ट हुँदै जानु पर्यो हैन। अब एउटा लेभल यहाँ छ, अर्को लेभल यहाँ छ, अब मिलनको बिन्दु कसरी हुन्छ? यो माथिको लेभल अलिकति यसो तल आउनु सक्नु पर्यो, तलको अलिकति माथि आयो भनेदेखि अनि मिलन बिन्दु हुनसक्छ। कोही एउटा सर्टेन लेभलमा पुगिसकेपछि आफ्नो दम्बलाई चाहिँ अलिकति कन्ट्रोल गर्न पर्छ अरे। चाहे त्यो पोलिटिकल लेभलमा होस्, चाहे हाम्रो टेक्निकल लेभलमा होस्, चाहे एजुकेसनल लेभलमा होस् हैन, जहाँ पनि अलिकति आफैले आफूलाई चाहिँ परिवेश अनुसार चाहिँ चल्न सिक्नुपर्छ। मलाई चाहिँ म एउटा प्राध्यापकको रूपमा म जसरी आफूलाई उपस्थित गर्थेँ र म दिन भइसकेपछि त्यही हिसाबले मैले उपस्थित गर्छु है। मैले आफूलाई म ठुलो पोजिसनमा पुगेँ भनेर मैले त्यसरी फिल गर्यो भनेदेखि त चल्दैन सिस्टम हैन। मान्छेले जहिले पनि सोच्ने के हो भनेदेखि समाजलाई अझ अगाडि हामीले बढाउनलाई हामीले हाम्रो हिसाबले के प्रयास गर्न सक्छौँ त्यो पो त सोच्नु पर्यो हैन। अब बिग्रिने कुरो के भनेदेखि मान्छे माथिको पोस्टमा गइसकेपछि अब म धेरै अधिकार सम्पन्न भएँ, मैले जे गरे पनि हुन्छ भनेर चाहिँ यो जुन अहम सोचाइले चाहिँ सिस्टम बिगार्छ। यो भन्छ नि कति पानीमा छ भन्ने कुरो चाहिँ विचार गर्नुपर्छ, समेट्न सक्नु पर्यो। नसमेटिकन त हुँदैन नि हैन। मेरो गोरुको 12 टक्का भन्ने एउटा जुन उखान छ नि, त्यो सोचाइ गऱ्यो भनेदेखि त कसरी समाजमा परिवर्तन हुन्छ, कसरी प्रगति हुन्छ हैन। मान्छेले त्यो चाहिँ सोच्नुपर्छ क्या। अनि समन्वय बिन्दु अघि तपाईँले भने जस्तो अनि आउँछ, अनि देशले प्रगति गर्छ
एउटा मैले प्रत्यक्ष उदाहरण दिन्छु। आजभन्दा 50 वर्ष अगाडि साउथ कोरियाको इकोनोमी नेपालको भन्दा कम्ता थियो। अहिले साउथ कोरिया किन माथि पुग्यो त? अब 7 दिन त्यो कोरिया गएर हेरेर हामीले नेपाललाई पनि कोरिया बनाउँछौँ भनेर मिल्दैन। न टेक्नोलोजीमा मिल्छ न अरू कुनै लेभलमा मिल्छ है। उनीहरूले कति दुःख गरेर बनायो त्यो दुःख त हामीले पनि त गर्न सक्नु पर्यो नि। उनीहरूले जति दुःख गरेका छन् त्यति दुःख हामीलाई पर्दैन। साँच्ची भन्ने हो भनेदेखि समन्वय भयो भनेदेखि त्यति दुःख पर्दैन होइन। अब त्यत्रो कोरियन वार भयो, खान पाउँदैन थिए कोरियनहरूले है। त्यो परिवेशबाट हुर्केर अहिले माथि पुगेको हो कोरिया। डिजिटल नेपालको फ्रेमवर्क तयार पारेको छ सरकारले सञ्चार मन्त्रालय अन्तर्गत। अब हुन त यहाँहरू अर्को मन्त्रालयबाट चलिराख्नुहुन्छ, यहाँहरू बिचमा सहकार्यको अब यो चाहिँ अलिअलि कुरो चाहिँ भएको हो हेर्नुहोस् है। अब त्यो बेलामा त म डिरेक्टली फेरि यो ठ्याक्क त्यो बनाउँदाखेरिमा म यहाँ पनि थिइनँ। म साउथ एसियन युनिभर्सिटीमा भिजिटिङ प्रोफेसरमा थिएँ। तर यो बारेमा चाहिँ डिजिटल नेपालको फ्रेमवर्क बनाउँदाखेरिमा धेरै एक्सर्साइज गरेर अब विभिन्न हाम्रो चाहिँ यो टेक्निकल अर्गनाइजेसनमा पनि इन्टरेक्सन चाहिँ भएको छ होइन। उहाँहरूले आफ्नो हिसाबले चाहिँ राम्रो प्रयास गर्नुभएको छ है। तर अब कुरो यस्तो हुन्छ कि अब डकुमेन्ट मात्र बनेर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने अब उपाय चाहिँ विभिन्न उपायहरू हामीले सोच्दै जानुपर्छ। त्यो एउटा राम्रो प्रयास हो भन्छु। डिजिटल नेपाल फ्रेमवर्कको राम्रो प्रयास हो। त्यसलाई चाहिँ हामीले अब चाहिँ रियल प्र्याक्टिकल्ली कसरी चाहिँ समाजको चाहिँ उन्नतिको लागि होइन हामीले प्रयोग गर्न सक्छौँ त्यो चाहिँ सोच्नुपर्छ। हुन्छ, अन्तिममा केही छ सरको बाँकी कुराहरू? अब अन्तिममा त अब तपाईँहरूलाई धन्यवाद सबजनालाई होइन। अब मलाई मेरो यसरी इन्टरभ्यू लिनु भएर मेरो भनाइ चाहिँ अब भनौँ न एउटा स्टेक होल्डरहरू माझ पुर्याउनलाई जुन सहयोग गर्नुभयो तपाईँहरूले त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।